दर्शकहरू, दिव्यपुरीबाट सिद्ध सन्त महात्मा साधु सन्तहरूको बारेमा चाहिँ हामीले खोजी सम्भव भएसम्म त्यहाँ गएर त्यहाँको वस्तुस्थिति साधु सन्त महात्माहरूसँग गएर भलाकुसारी पनि गरिरहेका छौँ र परिस्थिति अनुसार अहिले हामीले चाहिँ यो साधु सन्त महात्माहरू नेपालमा को जन्मिनु भएको रहेछ, को हुनुहुँदो रहेछ भनेर यो एउटा डाक्टर स्वामी प्रपन्नचार्यज्यूले लेख्नु भएको मिल्केका झिल्का पुस्तकबाट मिल्केका झिल्का पुस्तकबाट चाहिँ एकजना सिद्ध सन्त हुनुहुन्छ, सिद्ध सन्त महात्मा महासिद्ध हैडाखानी बाबा। उहाँको बारेमा चाहिँ प्रपन्नचार्यज्यूले लेख्नु भएको, उहाँले चाहिँ धेरै अध्ययन अनुसन्धान गरेर यो लेख्नु भएको छ। यसले चाहिँ अध्यात्ममा लाग्न चाहने आध्यात्मिक दर्शकहरूको लागि चाहिँ धेरै उपयोगी नै हुन्छ भनेर हामीले यो अहिले प्रसारण गरिरहेका छौँ। स्वर्गजै पावन धरती नेपालमा अनेक सिद्ध महापुरुषहरूले अवतरित भएर लीला गरेका छन्। त्यसमा पनि महासिद्धहरूको अर्कै स्थान छ। महासिद्धहरूको विभूति स्वरूप लीलाहरू पनि अलौकिकै हुन्छन्। पृथ्वीको स्वर्ग नेपालले पश्चिमी देशहरूलाई पनि अध्यात्म ज्योत्सनाको लवलेश मात्र भए पनि अनुभव गराएको छ। यसमा सन्देह छैन। यस्ता धेरै सिद्धहरू नेपालमा नै जन्मे तापनि आफ्नै राष्ट्र, देश वा जन्मभूमिमा भने एक महान वृक्ष भएर फुलेर फल्न सकेको भने देख्न वा सुन्न पाइएन। यसैले कता कता चिसो लाग्नु स्वाभाविकै कुरा हो। स्वयं भारतका स्वामी विवेकानन्द मद्रासबाट अमेरिका पुगेपछि मात्र भारतले चिन्न थालेको हो। तथापि भारतमा पनि अनेक सिद्ध महापुरुषहरू भए। शङ्कर, रामानुज, निम्बार्क आदि दार्शनिक तथा रामकृष्ण परमहंस, बुरे बाबा, ज्योतिमुनि, दैलङ्ग स्वामी, भृगुराम ब्रह्मचारी, मग्नीराम ब्रह्मचारी, कुत्ता बाबा तथा विशुद्धानन्द परमहंस आदि महापुरुषहरू प्रख्यात भए भने याज्ञवल्क, बुद्ध, आनन्द, शशिधर, ज्ञानदिल, स्वामी सोमेश्वरानन्द, स्वर्गद्वारी महाप्रभु, हंसानन्द, हैडाखानी बाबा आदि अनेक विभूतिहरूको जन्मभूमि र लीलाभूमि भएको छ नेपाल। यी उपयुक्त नेपाली महापुरुषहरूमध्ये हैडाखानी बाबाको बारेमा एउटा सानो झिल्का परिचय दिने प्रयास गरिएको छ। किनभने हैडाखानी बाबा जस्ता महासिद्ध महापुरुषलाई नेपालले जन्म दिएर स्वयं नेपालले मेरो छोरो हो भनेर नचिन्नु कति दुःखको कुरा हो, कति हास्यास्पद कुरा हो। आजसम्म हैडाखानी बाबाको बारेमा कुनै पनि नेपाली परिचित छन् भने हैडाखानी बाबा नेपाली हुन् भन्ने इतिहास थाहा छैन। त्यसैले यसै विषयको लागि यो लेख सानो रूपमा भए पनि उपक्रम गरिएको छ। सर्वप्रथम हैडाखानी बाबाको बारेमा केही भन्नुपर्दा पूर्व हैडाखानीकै बारेमा केही भन्नु उपयुक्त होला। भारतको उत्तराखण्डका साना ठुला सबै राज्यहरूमा कुमाऊ अर्थात् कुर्माचल सबैभन्दा सानो राज्य हो, परन्तु प्राकृतिक सौन्दर्यले गर्दा अत्यन्त रमणीय र दर्शनीय राज्य हो। त्यसै पनि प्राचीन इतिहास र भूगोललाई हेर्दा कुमाऊमा कत्युरी किराँतहरूको राज्य थियो र हिमालयका 5 खण्डहरूमध्ये चौथो मानस खण्डमा कुमाऊको नाम आउँछ। जस्तै कश्मीरलाई निलमत खण्ड, हिमाचल प्रदेशलाई जालन्धर खण्ड, गढवाललाई केदार खण्ड, कुमाऊलाई मानखण्ड, नेपाललाई हिमवत खण्ड भनेर प्राचीन इतिहासमा भौगोलिक विभाजन गरिएको छ। यसै मानखण्ड कुमाऊमा 3 जिल्ला छन्, जसमा नैनीताल जिल्ला, अल्मोडा जिल्ला र पिथौरागढ जिल्ला। यी जिल्लाहरूमध्ये जिल्ला नैनीतालको छेउमा भीमताल र चैखुरिया ताल छन्, जसमा यसपछि कुमाऊको सानो कैलाश पर्वतको नामको चुचुरा भएको पहाड आउँछ। यसै कैलाश पहाडको फेदीमा हेडाखान भन्ने सानो गाउँ छ। यो शब्द हर्राबाट हैडा बनेको हो। हिर्रा, बेर्रा, अमला आयुर्वेदका प्रसिद्ध औषधि हुन्। यस गाउँमा तथा आसपासका जङ्गलमा हर्रा धेरै पाइने भएको हुनाले यस गाउँको नाम हर्राखानबाट हैडाखानी भएको हो। यो पहाडी गाउँ हो, साथै दुर्गम पनि थियो, अहिले भन्न सकिन्न। यसै गाउँलाई छोएर एउटा सानो खोला बग्छ।
हिउँदमा अलिअलि मात्रै पानी रहन्छ, वर्षामा भने वारपार गर्न कठिनै हुन्छ। यस खोला वा नदीको नाम गौम गङ्गा हो। यद्यपि त्यहाँका जनजिब्रोमा अर्कै नाम छ। तथापि अब गौतम गङ्गा भनेर लेखकहरूले लेखिसकेका छन्। हल्दानीबाट हैडाखानी जाँदा हैडाखानी गाउँभन्दा अलि तलै गौतम गङ्गाको किनारेमा देब्रेपट्टि एउटा मानिस बस्ने प्राकृतिक गुफा छ। त्यसै हैडाखानी गुफामा सर्वप्रथम ईस्वी सम्वत 1800 विक्रम सम्वत 1857 गाउँ निवासीहरूले महाअवतार बाबाको दर्शन पाएका थिए। त्योभन्दा पूर्व महाअवतार बाबाको नामले प्रसिद्ध थिए। यसै हैडाखानीको गुफामा धेरै वर्षसम्म साधनारत भएर बसेको हुनाले हैडाखानी बाबाको नामले प्रसिद्ध हुनुभयो। अनेक नाम। हैडाखानी बाबाका अनेक नाम छन्, जस्तै महाअवतार बाबा, त्रयम्बक बाबा, शिवावतार बाबा, शाम्ब सदाशिव बाबा, महामुनिन्द्र तथा हैडाखानीवाले बाबा आदि अनेक नामले कुमाऊ तथा देश विदेशका भक्त तथा बुद्धिजीवीहरूले जान्दछन्। हैडाखानी बाबा त्यस बेलाका कुमाऊका मात्र होइन, अपितु समग्र भारतवर्षका सर्वश्रेष्ठ सिद्ध पुरुष थिए। रामकृष्ण परमहंस, तैलङ्ग बाबा, शिवशर्मा सुरी, सोमबारी बाबा, श्याम बाबा आदि लगभग एकै समयमा देखा परेका महापुरुषहरू थिए। यहाँ यद्यपि कुनै महापुरुषहरूलाई होच्याउन अथवा कुनैलाई बढाइ चढाइ गर्न खोजेको होइन, तथापि उनीहरूको आफ्नो समयमा देखा परेका समाजसेवा, धर्मप्रचार तथा अलौकिक सिद्धिको चमत्कार नै उनीहरूको काम र प्रमाण भएको छ। कोही मणिमा र महिमा सिद्धिमा थिए भने कोही गरिमा र लदिमा सिद्धिसम्म पुगेका थिए। कोही प्राप्त र प्राकाम्य सिद्धिसम्म पुगेका थिए। कोही चाहिँ ईशित्व र वशित्व सिद्धिका मालिक महापुरुषहरू थिए। परन्तु हैडाखानी बाबालाई 8 प्रकारका सिद्धिहरूले दासी भएर पछ्याइरहेका थिए। यस बारेमा भारतको प्रख्यात भाषा वैज्ञानिक, विद्वान तथा ग्वालियरका शिक्षा मन्त्री कुमाऊ निवासी डाक्टर हेमचन्द्र जोशी डिल्लीटको मेरे प्यारे भगवान हैडियाखानी बाबा भन्ने पुस्तकमा यस बारेमा विस्तृत जानकारी दिएको छ। अनि महात्मा, साधु, सन्त, सिद्ध महापुरुषहरूको जात जन्मभूमि हुँदैन भन्छन्, परन्तु महावीर, बुद्ध, शङ्कर, रामानुज आदि जस्तै थेली, सुक्रात, प्लेटो, कन्फ्युसियस आदिको देशकाल जन्मभूमि जस्तै हैडाखानी बाबाको पनि देश तथा जन्म समय अवश्य थियो भन्ने बुझिन्छ। खप्तड बाबा स्वामी सच्चिदानन्द सरस्वतीका कथा अनुसार हैडाखानी बाबा पश्चिम नेपाल डोटीका विष्ट ब्राह्मण कुलमा जन्मनु भएको थियो। ईस्वी सम्वत 1870 अल्मोडा जिल्लाको रानीखेत भन्ने ठाउँमा हैडाखानी बाबासँग 6 वर्ष सत्सङ्ग गर्दै बसेको हुँ खप्तड बाबा भन्नुहुन्थ्यो। खप्तड बाबाका कथन अनुसार त्यस बेला हैडाखानी बाबाको उमेर 200 वर्ष नागिसकेको थियो, किन्तु सर्वशक्ति सम्पन्न सिद्ध महापुरुष हुनुहुन्थ्यो, त्यसैले आयुको पत्ता चल्दैन थियो। हैडाखानी बाबा नेपाल डोटीकै थिए भन्ने प्रमाण स्वर्गीय पण्डित उमाकान्त भट्टको वचनबाट पनि प्रमाण हुन्छ। उमाकान्त भट्ट भन्नुहुन्थ्यो, हाम्रो डोटी जस्तो यस्तो भाग्यमान देश हो जसमा ठुला ठुला भगवान, महापुरुष र विद्वानहरू भए। डोटीका विष्ट ब्राह्मण परिवारमा महाअवतार बाबा, हैडाखानी बाबा जस्ता सिद्ध पुरुष भए। रामचन्द्र जोशी डोटियाल, पण्डित करुणाकर पनेरू जस्ता विद्वानहरू पनि डोटीमै भए। उमाकान्त भट्टको स्वर्गवास 94 वर्षको उमेरमा भएको थियो। उनी विद्वान मात्रै होइन, बहुश्रुत पनि थिए। उमाकान्त भट्टले महाअवतार हैडाखानी बाबाको वंश परम्पराबाट चल्दै आएको परम्परालाई प्रचार गर्दै आउनु भएको थियो। उमाकान्तजी भन्नुहुन्थ्यो, हाम्रो डोटीको गौरव परम्परा महाअवतार हैडाखानी बाबाको बाबा हो। श्री चरणाश्रित महेन्द्रले पनि पश्चिम नेपाल के हो भनेर श्री चरणाश्रय भन्ने पुस्तकमा लेख्नु भएको छ। भगवान श्री हैडाखानी बाबाले बाबा भन्ने पुस्तकमा लेखक गिरिधारीलाल मिश्र BA LLB ले हैडाखानी बाबाको बारेमा धेरै राम्रो कुरा लेखेका छन्। यसै गरी नै श्री महाप्रभु वाणी सङ्ग्रह उनके अवतार नवीन हैडाखानी बाबालाई सङ्केत गरेर
हैडा खानी बाबालाई नै लेखेका छन्। योगानन्दजीले पनि एक योगीको आत्मकथा अटोबायोग्राफी अफ अ योगी भन्ने पुस्तकमा महाअवतार बाबाको बारेमा धेरै लेखेका छन्। विशेष लीला क्षेत्र र आश्रम निर्माण। हैडा खानी बाबाले विशेष लीला कुर्माचलको रमणीय भूस्वर्गमा गर्नुभयो। आफ्नो लीला कालमा जहाँ जहाँ लीला गर्दै बस्नुभयो त्यही आश्रम र कुटिया बने। सर्वप्रथम हैडा खानीमा एक शिव मन्दिर र एक धर्मशाला बनाउनु भयो। ईस्वी सम्वत 1880 मा निर्माण गर्नुभएको थियो। त्यसपछि ज्यादै सुन्दर रानीखेतमा गणदोलिया आश्रम, हल्द्वानीमा कठगरिया आश्रम, नैनीतालमा खुरपाताल आश्रम, शीतलाखेतमा सिद्धाश्रम, अल्मोडामा छेदुवा आश्रम बनाउनु भयो। उहाँ जुन गुफामा बस्नुहुन्थ्यो ती गुफा हुन् रानीबागमा बाँसुरी गुफा, शीतलाखेतमा सहजाग्राम गुफा, रिउडीमा द्वारसी गुफा रहनुभयो। तिब्बतमा लासा आश्रम, तेजममा श्री ब्रह्मचारी आश्रम, हिमालयको निर्जन वनमा नीलम क्षेत्रीय आश्रम, नेपालको राजधानी काठमाडौँ बागमती नदीको किनारेमा श्री तपस्वी बाबा आश्रमलाई पत्ता लगाउन सकिएको छैन। यसै गरी वृन्दावनमा साम्बत सदाशिव आश्रम विशेष उल्लेखनीय छ। हैडा खानी बाबा कुमाउँ र नेपाल गर्दै यी प्रान्तहरूमा 500 वर्षदेखि लीला गर्दै आएको इतिहास जनविश्वासमा छ। एक ठाउँको गुफाको विषय प्रश्न गर्दा त्यस गुफामा सबै आसनमा 300 वर्षसम्म तपस्या गरेर बसेको कुरा बताउनुभयो। यो कुरा हैडा खानी बाबाको पुण्य स्मृति भन्ने किताबको 10 पृष्ठबाट उद्धृत गरेको हो। हैडा खानी बाबाको रहनसहन, वेशभूषा र भाषाको बारेमा पनि अलिकति जानकारी गर्नु आवश्यक देखिन्छ। त्यसैले पाठक वर्गको ज्ञानको लागि यहाँ इसो च्वास्स छुवाइँदैछ। हैडा खानी बाबाले एक मिजी, कौपिन र कान्छोपी टोपी लगाउनुहुन्थ्यो। बाबाले गेरुवा वस्त्र लाउनु भएन। हेर्दा एक सामान्य मानिस जस्तो देखि कहिलेकाहीँ भक्तहरूले शिरमा फेटा पनि गुताइदिन्थे। नेपाली डोटीतिरका जस्ता देखिन्थे। बोलचालको भाषामा बोल्दा आधा हिन्दी तथा आधा डोटीतिरको भाषामा बोल्ने गर्दथे। त्यसो भए तापनि हैडा खानी बाबामा विलक्षण प्रभाव थियो। अष्टसिद्धि र चमत्कार। जनसेवा नै राष्ट्र सेवा हो भन्ने उद्देश्य भएका महामुनिन्द्र बाबाले आफ्नो सिद्धि कसैलाई देखाउने प्रयास गर्नु भएन। तथापि अनायासै भक्तहरूले सिद्धिहरूको प्रत्यक्ष दर्शन पाउँथे। कुमाउँको हैडा खानी र रानीखेतमा बसी बसी विश्व भ्रमण गर्ने गर्थे। हुन नसक्ने र विश्वास नलाग्ने काम महामुनिन्द्र हैडा खानी बाबाले गरेर देखाउनु भएकै हुनाले डाक्टर हेमचन्द्र जोशीजीले मेरे प्यारे भगवान भनेर लेखेका छन्। हेमचन्द्रके ससुरा टिबीको बिरामीले 50 वर्षको उमेरमा मरेपछि मसानघाट लैजान तयार गरेको बेलामा बाबा आइपुग्नु भयो र भन्नुभयो, ओहो तिमीहरूले यो मान्छेलाई भोके राखेका रहेछौ, दुध ल्याऊ। यो बाबाको वचन सुनेर मर्नेकी आमा र श्रीमतीले दुध ल्याइदिए। बाबाले मरेको मुर्दालाई कात्रो उगारेर दुध मुखमा हालिदिनु भयो। मुर्दाको पेटमा दुध पुग्यो। त्यसपछि दाम्ला डोरी सबै फुकाएर कात्रो उतारे। एक क्षणपछि मुर्दा मान्छे जस्तै उठेर बस्यो। पछि ती मान्छे 75 वर्षको उमेरमा कालगतिले परलोक भए। सो व्यक्ति थिए भारतका प्रख्यात विद्वान डाक्टर हेमचन्द्र जोशीका ससुरा। नाम थियो पण्डित धनानन्द जोशी। यस्तै बाबाका परम भक्त ठाकुर गुमानीको एकमात्र छोरा जयसिंह सन्निपातको रोगले मरेकै दिन मुर्दा लैजाने बेलामा बाबा र गुमानी भक्त घर आइपुगे। एकमात्र छोरो मर्यो भनेर पनि गुमानी भक्तलाई कुनै चिन्ता थिएन। हैडा खानी बाबाले यो बच्चालाई तिमीहरूले के गरेको भन्ने बित्तिकै प्राण सञ्चार भएको सबैले देखे। जयसिंह जिउँदो भए उनका शाखा सन्तानलाई लेखकले पनि भेट गरेको छ। त्यसैले बाबाको नाम मृत्युञ्जय बाबा पनि नाम पर्यो। काशीपुरको विश्वविख्यात दारासिंह पहलमानले आफ्नो शारीरिक बलको गर्वले बाबालाई बोकेर 20 गज जति मात्र पुर्याएको थियो कि आफ्नो शरीरमा चट्टान परे जस्तो लाग्यो। बाबालाई त्यही राखी आराम गर्न थाल्यो। त्यस पहलमानको स्थिति सुध्रनलाई हप्ता दिन लाग्यो। यो गरिमा सिद्धिको चमत्कार थियो। हैडा खानी बाबा हमेशा यज्ञ गर्दा घृतको सट्टा पानीले हवन गर्ने गर्थे। तर यो सबैले पत्याउने कुरो होइन।
रानीखेत निवासी रामदत्तको छोराले कलेजको इसाई प्रिन्सिपललाई यो कुरा सुनायो। तर इसाई प्रिन्सिपलले विश्वास गरेनन्। इसाई प्रिन्सिपलले भने, बाबाले जाल साँधी गरेर कतै घिउ तेल लुकाएर त राखेको छैन, लुकाएर राखेको हुनुपर्छ, नत्र आगोमा पानी बल्नै सक्दैन। बाबालाई त के फरक पर्थ्यो र? परन्तु भक्तजनहरूमा खैला बैला मच्चियो। त्यसपछि इसाई प्रिन्सिपलकै घरमा 2 तलामाथि हवन कुण्ड बनाएर बाबाजीले पानीले हवन गर्न सुरु गरिदिनु भयो। आगोमा पानी हाल्दा स्वा स्वा गर्दा जो आगोको ज्वाला निस्किन्थ्यो त्यसलाई देखेर त्यो प्रिन्सिपल लज्जित भए। साथै घरमा आगो लाग्ने डर भयो र प्रिन्सिपलले प्रार्थना गरे, बाबा मेरो घरमा आगो लाग्न सक्छ, अब शान्त गरिदिनुहोस्। त्यति भनेपछि दन्केको आगोमा बाबाले राखेको बाल्टीका बाल्टी पानी सकिएको थियो। केही पानी बाल्टीमा अलिकति मात्रै बाँकी थियो। त्यसै पानीले बाबाले अग्निदेवलाई शान्त गर्नुभयो। यस कार्यलाई देखेर प्रिन्सिपल लज्जित भएर क्षमा मागे। यो पूर्वीय दर्शनको योग सिद्धान्तको गौरव थियो। त्यसै पानीले आगो दन्किने र त्यही पानीले आगो निभ्ने यो कस्तो आश्चर्य! असम्भवलाई सम्भव गर्न सक्ने क्षमता महाअवतार हैडाखानी बाबामा थियो, यसमा कुनै पनि सन्देह छैन। महाअवतार बाबाको अर्को पक्षको सिद्धि। महाअवतार हैडाखानी बाबा कुमाऊको हैडाखानी, रानीखेत आदि र प्रयाग इलाहाबादमा महोपाध्याय आदित्यराम भट्टाचार्यको निवासस्थान बाहेक विदेशमा कहीँ कतै गएको कसैलाई पनि थाहा छैन। परन्तु स्वेडेनका दार्शनिक तथा फिल्म कलाकार क्रिसेन्डर एक दिन आफ्नो घरबाट कारमा आफ्नो कामको लागि निक्ले। कार आफैले 100 किलोमिटरको रफ्तारमा हाँकिरहेका थिए। चल्दै गरेको रफ्तारी कारमा पछाडि फर्केर हेर्दा त एकजना टोपी र कुर्ता लगाएको साधु पो बसिरहेका रहेछन्। त्यत्तिकै कार हाँकेर आफ्नो ठाउँमा पुग्नुभन्दा पहिले फेरि फर्केर हेर्दा साधुले हाँसिदिए, तर अदृश्य भइहाले। त्यो देख्ने मानिस निल्स ओल्स क्रिसेन्डर थियो। यो कुरा क्रिसेन्डरलाई आश्चर्य लाग्यो। बोल्न पाइएन भनेर पश्चाताप पनि भयो। परन्तु क्रिसेन्डर आफ्नै कार्यवश स्वेडेनबाट फेरि फ्रान्स गए। फ्रान्सको एउटा होटलमा उही बाबा युरोपियन भेषमा धारा प्रवाह अङ्ग्रेजी भाषामा बोल्दै गरेको क्रिसेन्डरले देखे। कार्यवश क्रिसेन्डर फेरि रुसको राजधानी मस्को गए। त्यतिखेर क्रिसेन्डरकी श्रीमती पनि साथै थिइन्। क्रिसेन्डरलाई श्रीमतीलाई अर्कै ठाउँमा बास व्यवस्था गरेर आफू 100 किलोमिटर टाढा मस्को सहरमा आएर राति बास बसे। 1 बजे राति क्रिसेन्डरकी श्रीमतीले टोपी र कुर्ता लगाएको हिन्दू वेशको एउटा विचित्र प्रभावमय साधुलाई देखिन्। को कहाँबाट आएको हो भनेर सोधिन्। बाबाले म भारतबाट आएको भन्नुभयो, परन्तु त्यत्तिकैमा अदृश्य हुनुभयो। श्रीमती क्रिसेन्डरलाई आश्चर्य लाग्यो। यता क्रिसेन्डरलाई पनि उसै समयमा उसै वेशमा उही वेशमा दर्शन दिए। त्यसपछि क्रिसेन्डरले बाबाको दर्शन गर्ने अठोट गरे। बाबाको दर्शन गर्न लालायित भएर भारत पसे अनि सबैभन्दा पहिला पण्डिचेरी अरविन्द आश्रममा आए। त्यसपछि कलकत्ता रामकृष्ण आश्रम, बेलुर मठमा भयो। यी 2 आश्रमहरूमा पत्ता नलागेपछि ऊ वाराणसी हुँदै दिल्लीमा पुगे। दिल्लीमा 6 महिनासम्म बस्दा एक भक्त परिवारमा कीर्तन गर्दै गरेको सुनेपछि क्रिसेन्डर कीर्तन सुन्न भनेर गए। त्यस कीर्तनको मञ्चमा क्रिसेन्डरले स्वेडेन, फ्रान्स, मस्को आदिमा दर्शन गरेको महात्माको फोटो टोपी कुर्ता भेषमा देखे। त्यसपछि सोधखोज गर्दा त महाअवतार हैडाखानी बाबा भन्ने पत्ता लाग्यो। त्यस पत्ताबाट क्रिसेन्डर विकट बाटो हुँदै हैडाखानी गुफामा पुगे। परन्तु बाबा भर्खरै रानीखेत गइसक्नु भएको थियो। क्रिसेन्डर रानीखेत पुग्दा अल्मोडा गइसकेको पत्ता लाग्यो। यसो गर्दा गर्दै 3 वर्ष बित्यो। एक दिन क्रिसेन्डरले अल्मोडाको जङ्गलमा आत्महत्या गर्ने विचार गर्यो र आत्महत्या गर्ने हतियार निकाल्दै गरेको बेलामा महाअवतार बाबा हाँस्दै आइपुग्नु भयो। अनि बाबाले आत्महत्या गर भन्नुभयो। क्रिसेन्डरले उत्तरमा भन्यो, प्रभु तपाईलाई नपाएर पो आत्महत्या गर्न लागेको थिएँ। जसको लागि आत्महत्या गर्न तयार थिएँ त्यो मलाई प्राप्त भइहाल्यो, अब किन आत्महत्या गर्ने? बाबा प्रसन्न हुनुभयो। क्रिसेन्डरले बाबाको एउटा ढुङ्गाको मूर्ति बनाउने इच्छा व्यक्त गरे। बाबाजीले स्वीकृति पनि दिनुभयो। क्रिसेन्डरले बनाएको बाबाको मूर्ति अहिले पनि अल्मोडा सहरमा एकजना भक्तको घरमा छ भन्ने सुनिन्छ। यस्ता अनेकौं अलौकिक चमत्कारहरू छन्। यस प्रकार चीन, जापान, फ्रान्स, स्वेडेन, रुस आदि विश्वकै भक्तहरूलाई दर्शन दिनुभएको कुरा धेरैले उल्लेख गरेका छन्।
अब लागौँ हैडाखानी बाबाको आयुतर्फ। आयुको बारेमा धेरै मानिसलाई शङ्का हुनु स्वाभाविकै हो, किनभने आफू जस्तै अरूलाई ठान्ने संसारको प्रवृत्ति नै भएको छ। परन्तु केही साक्षात् प्रमाणहरूबाट बुझ्ने कुरा पनि छन्। भारतको देवराह बाबा 300 वर्ष बाँचेर स्वर्गवास हुनुभएको थियो भने 7-8 वर्ष मात्रै भएको छ, जसको दर्शन लेखकले ईस्वी सम्वत 1960 देखि ईस्वी सम्वत 1980 सम्म गरेको छ। समय समयमा सत्सङ्ग पनि गरेको छ। यस्तै स्वामी सच्चिदानन्द सरस्वती खप्तड बाबा 188 वर्ष यस धराधाममा रहेको र स्वर्ग भएको 1 वर्ष मात्रै भएको छ। यस्ता 100 वर्ष नआएका महापुरुषहरू नेपालमा पनि धेरै भएर धेरै छन्। प्रसङ्गमा हैडाखानी बाबाको जन्मभूमिपछि आयुको बारेमा पाठक वृन्दले जान्नु पनि आवश्यक देखिन्छ। जन्मभूमि र कुल परम्पराको बारेमा माथि नै लेखिसक्यो। अब बाबाको आयुको बारेमा भारतीय लेखक डाक्टर हेमचन्द्र जोशी, गिरिधारीलाल मिश्र आदि धेरैले लेखेका छन्। महाअवतार बाबा कुमाऊको हैडाखानी गुफामा ईस्वी सम्वत 1800 देखिएका थिए। त्यतिखेर 80 वर्ष, 70 वर्ष, 60 वर्ष र 50 वर्षसम्मका थिए भनेर लेखेका छन्। परन्तु 16औं शताब्दीको राजा मिलिन्द पालको हवन कुण्ड यहाँ थियो भनेर भक्तहरूलाई बताएपछि अविश्वासीहरूलाई विश्वास भएन र त्यस ठाउँलाई खोनी हेरे। त्यसपछि हवन कुण्ड, खरानीको थाक र राजा मिलिन्द पालको चिन्हहरू प्राप्त भएपछि यस क्षेत्रमा महाअवतार हैडाखानी बाबा 500 वर्षदेखि बसेका रहेछन् भन्ने जनविश्वास भयो। यसको अर्थ यो हो कि महाअवतार हैडाखानी बाबा 15औं शताब्दीदेखि नेपाल, कुर्माचल आदिमा भ्रमण गरिरहनु भएको स्पष्ट बुझिन्छ। त्यसैले भक्तजनहरूले बाबालाई अष्ट चिरञ्जीवीहरूमा अश्वत्थामा, व्यास, कृपाचार्य, हनुमान, मार्कण्डे आदिसँगै साक्षात् मान्ने गरेका छन्। यी उपयुक्त चिरञ्जीवीहरूमा पनि अश्वत्थामा र कृपाचार्य मान्ने गरेका छन्। त्यसमा पनि अश्वत्थामाको रूपमा धेरैले सेवा गर्ने गरेका थिए, किनभने हैडाखानी बाबाले आफ्नो शिरको टोपी कहिल्यै खोलेनन्। एकचोटि अनन्य भक्त ठाकुर गुमानीले स्नान गराउँदा टोपी खोलेर हेर्दा शिरमा कहिल्यै निको नहुने घाउ देखियो। गुमानी भक्त आदिले इलाज गर्ने सल्लाह गर्दा यो यस्तै हो, निको हुँदैन भन्नुभयो। बाबाले गुमानी भक्तको आग्रह सबै मान्नुहुन्थ्यो। छाँच मोही मात्रै पिएर बस्ने बाबाले गुमानीको आग्रहमा रोटी पनि खान थाल्नुभयो। शिष्य परम्परा। एक योगीको आत्मकथा भन्ने पुस्तकमा परमहंस योगानन्दले आफ्ना गुरु युक्तेश्वर गिरीका पनि गुरु श्यामचरण लाहिडी महाशय मनोहरको रूपमा उल्लेख गरेका छन्। यसै प्रसङ्गमा लाहिडी महाशयको गुरु त्रयम्बक बाबा महाअवतार हैडाखानी बाबाको पनि अद्भुत चित्रण गरिएको छ। लाहिडी महाशयको जन्म बङ्गालमा भएको थियो। उनी उच्च कोटिका सरकारी कर्मचारी थिए। उनलाई केही समयको लागि अल्मोडा रानीखेत भन्ने मनोरम सुन्दर ठाउँमा परिवर्तन गरेर पठाइएको थियो। त्यसै बेला ईस्वी सम्वत 1861 रानीखेतदेखि 14 मिल टाढा द्रोणगिरी नन्दादेवी गङ्गाको उद्गम स्थल घोर विकट जङ्गलमा त्रयम्बक हैडाखानी बाबासँग भेट भयो। यो जन्मजन्मान्तरको संस्कार थियो। स्वयं हैडाखानी बाबाले विश्वका भक्तहरूलाई अनेक रूपमा दर्शन दिएका थिए भन्ने त्यस्ता गुरुका शिष्य श्यामचरण लाहिडी महाशय पनि अत्यन्त प्रख्यात योगी थिए। लाहिडी महाशयका शिष्य युक्तेश्वर गिरी पनि उस्तै प्रख्यात भए। अर्थात् भन्नुको तात्पर्य यो हो कि हैडाखानी बाबाले श्यामचरण लाहिडीमा आफ्नो योग शक्तिपात गरे भने लाहिडी महाशयले युक्तेश्वर गिरीमाथि शक्तिपात गरे। युक्तेश्वर गिरीले परमहंस योगानन्दमाथि शक्तिपात गरेका थिए। योगानन्दले भारतको बिहार राज्यमा पर्ने मुगेरमा योगाश्रमबाट योग प्रचार सुरु गरेर अमेरिकासम्म पुर्याएका छन्। यस्तै श्री चरणाश्रित महेन्द्र महाराजमा पनि शक्तिपात भयो र हैडाखानी बाबाको शिष्य परम्परा सुदृढ रहेको देखिन्छ। यहाँ पाठकहरूले अर्को कुरा के बुझ्नुपर्ने छ भने शङ्कराचार्यको गद्दीमा अर्को शङ्कराचार्य बसे जस्तै असली हैडाखानी बाबाको गद्दीमा उनकै उत्तराधिकारी हैडाखानी बाबा थिए भन्ने पनि नेपाली नै थिए भनिन्छ। तर रिसर्च गर्न बाँकी नै छ। आजभन्दा 10 वर्ष पूर्व हैडाखानीको आश्रममै उनको सन्देहात्मक मृत्यु भयो। अहिले के कस्तो छ भन्न सकिन्न, तर असली हैडाखानी महाअवतार त्रयम्बकम बाबाको शिष्य परम्परा अत्यन्त सुदृढ छ। हैडाखानी बाबाका गृहस्थ शिष्यहरू पनि अत्यन्त सुदृढ थिए, जसमा गुमानी भक्त डाक्टर हेमचन्द्र जोशी, गिरिधार लीलाल मिश्र, BA LLB, पण्डित रामदत्त ज्योति
तुलसी, शिरोमणि पाठक आदि हजारौं शिष्यहरू थिए। हिन्दू, मुसलमान, इसाई, जैन, बौद्ध तथा राजा, महाराजा, मन्त्री, सेठ, साहुकारदेखि एक साधारण किसान, नोकर, चारक, बालक, बालिका सबैसँग एकै भाव हैडा खानी बाबाले राख्नुहुन्थ्यो। सबैलाई रागानुराग भक्तिको उपदेश तथा ओम नमः शिवाय मन्त्र जप गर्न लगाउनुहुन्थ्यो। यसरी हैडा खानी बाबाले भक्तहरूको माझमा लीला गरेर ईस्वी सम्वत 1822 नेपाल जान्छु भनेर भक्तहरूलाई भन्नुभयो। अब नेपालतिर प्रस्थान। महाअवतार बाबाले कुमाउ छोड्नुभन्दा केही पूर्व हल्द्वानीको कठघरी आश्रममा एउटा कुवा बनाउनु भयो। त्यो कार्य पुरा हुनुभन्दा पहिले नै कैलाश यात्रामा जानुभयो। अरू भक्तहरूले साथ जाने आग्रह गरे, तर गुमानी भक्त जस्तो निष्ठावान भक्त प्रभुलाई प्यारो भइसकेको थियो। त्यसैले अरू कसैलाई लगेनन्। कैलाशबाट फर्केपछि नेपालबाट गएका महाअवतार हैडा खानी बाबा नेपालै फर्कने इच्छाले आजको नेपालको सिमाना महाकालीको पारिपट्टि आसकोटमा तात्कालीन राजा खड्गमान सिंहको राजदरबारमा पुग्नुभयो। राजा खड्गमान सिंहले आदर श्रद्धा भक्तिपूर्वक हैडा खानी बाबाको पूजा अर्चना गर्नुभयो। खड्गमान सिंह कुमाउका किरात राजाहरूमा अन्तिम राजा थिए। बाबाका अनन्य भक्त थिए। त्यसैले राजा खड्गमान सिंहले बाबालाई केही दिन राजदरबारमा नै विश्राम गर्ने आग्रह गरे, परन्तु बाबाले म नेपालतिर जाँदैछु भन्नुभयो। त्यसपछि आफ्नो दरबारी लाभा लस्कर कर्मचारी सहित आफै बाबालाई डोलीमा बोकेर दरबारको बाहिरसम्म पुर्याए। त्यसपछि बाबाले राजालाई डोली बोक्न मना गर्नुभयो र फर्कने आदेश दिनुभयो। राजाले गरुङ्गो मनले अश्रुपात गर्दै बाबालाई भावपूर्ण बिदा गरे। राजाले बाबालाई आफ्नो दरबारमा राख्ने धेरै प्रयत्न गरे, तर बाबाले भने म यस प्रदेशमा अब बस्दिन भन्नुभयो। यसरी राजाले बाबालाई बिदा गरेपछि उनी राजमहलमा फर्के। भक्त र कर्मचारीहरूलाई राजाले बाबा जहाँसम्म जानुहुन्छ र जे भन्नुहुन्छ ती सबै कुरा मानेर सेवा गर्नु भनेर पठाए। मुनिन्द्र बाबाले जहाँबाट फर्काउनुहुन्छ त्यहीँबाट फर्कनु भनेर राजाले कर्मचारीहरूलाई आदेश दिएर पठाए। यता मुनिन्द्र बाबा आसकोट राजदरबारबाट प्रस्थान गरेर काली नदी र सेती नदीको सङ्गममा आएर रोकिनुभयो। काली भारत नेपालको सिमाना हो। बाबा डोलीबाट त्यहीँ उत्रेर सबैलाई फर्कने आदेश दिनुभयो। बाबाको आदेश मानेर सबै फर्के, परन्तु बाबालाई हेर्दै फर्किए। त्यहाँ काली र सेतीको सङ्गममा अथाह जलराशि थियो। फेरि ती भक्त कर्मचारीहरूले फर्केर हेर्दा अथाह जलराशिमा नेपालतिर मुख गरेर जाँदै गरेको बाबालाई देखे। हेर्दा हेर्दै केही क्षणपछि दिव्य आलोकमा अन्तर्ध्यान हुनुभयो। त्यसपछि कुमाउ प्रान्तमा त्यस आकारमा कहिल्यै बाबाको दर्शन भएन। नेपालबाटै गएका थिए, नेपालै फर्के, तर नेपाललाई थाहा छैन। सिद्धेश्वर महाअवतार त्र्यम्बक हैडा खानी बाबाका परम भक्त गुमानीको रामायणको पाना छेउछेउमा उहाँले आफ्नो हस्ताक्षर लेखेर छोड्नु भएको छ, तर अहिलेसम्म कसैले पनि पढेर अर्थ निकाल्न सकेका छैनन्। कयौँ वर्षसम्म फोटोग्राफरहरूले बाबाको फोटो लिन सकेनन्। एउटा अङ्ग्रेज फोटोग्राफरले अभिमानवश 107 फेरसम्म बाबाको फोटो खिच्यो, परन्तु रिल धुलाइ गर्दा एउटै पनि फोटो निक्लेन। आखिर हार मानेर क्षमा माग्यो। अर्को एकजना फोटोग्राफरले एकै बार फोटो खिच्यो, तर सम्पूर्ण रिलहरूमा बाबाका अनेक प्रकारका अनेक पोजहरूमा फोटा निक्ले। वर्तमान फोटो जो प्रचलित भएको छ त्यो फोटो महामहोपाध्याय आदित्यराम भट्टाचार्यको घर प्रयाग दारागञ्ज मुहल्लामा गुमानी भक्तको आग्रहमा खिचेको हो भन्छन्। बाबा म भट्टाचार्यको श्रद्धापूर्वक आमन्त्रणमा प्रयाग गएका थिए। भट्टाचार्यजी शिवशर्मा सुरी तथा हैडा खानी बाबाबाट अत्याधिक प्रभावित थिए। आज पनि अन्तर्ध्यानपछि समय समयमा भक्तहरूलाई दर्शन दिने नै गरेका छन् भन्छन्। हैडा खानी बाबा विश्वले चिनेको सिद्धेश्वर महापुरुष हुनुहुन्थ्यो। हैडा खानी बाबाले काठमाडौँमा बागमतीको तीरमा तपस्वी बाबा आश्रम बनाउनु भएको थियो। सो तपस्वी आश्रम भने नेपालीहरूले खोज्नै परेको छ। वस्तुत हैडा खानी बाबाको बारेमा धेरै रिसर्च गर्दा पनि उनी कुन सम्प्रदायका थिए यो पत्ता लगाउन सकिएन। यद्यपि हैडा खानी बाबामा अष्टसिद्धिहरूले पूर्ण रूपेण वर्णन गरेका थिए भन्ने प्रमाण प्रशस्त रूपमा पाइन्छ। भविष्यको लागि पनि रिसर्च भने खुल्लै राखिएको छ। वस्तु तत्त्व पत्ता लगाउने यथार्थ रिसर्चकर्ताको कर्तव्य हो। यस कुरालाई यही विश्राम दिइन्छ।